थ्याङ्क यू। नमस्ते सबैजनालाई। म सिलु घिमिरे न्यौपाने यतिखेर अमेरिकाको टेक्ससबाट बोलिरहेको छु। यतिखेर बिहानको 9:15 भयो ठ्याक्कै, अनि त्यता साँझ र एकदमै धेरै खुसी छु किनभने आज यो समयमा मात्र यहाँहरूसँग हुने होइन कि यो बुकाहलिक्समा सँगै समय बिताउन थालेको त महिना दिन बढी भइसक्यो र विगत 55 जनालाई सुन्दै आउँदा, स्रष्टाहरूलाई सुन्दै आउँदा, उहाँ कविहरूको कस्तो राम्रो कविताहरू सुन्दा, कथाहरू सुन्दा, सृजनाहरूको कुरा सुन्दा आज यहाँ आइपुग्दा त ओ माई गड आई एम नट रेडी फर दिस, अथवा म चाहिँ यसमा फिटै छैन बोल्नको लागि भने कस्तो फिल भइरहेछ मलाई। र त्यो चाहिँ एकदमै मेरो भित्रदेखिको अनुभव हो। अनि त्यति राम्रो लेख्नु भएको, बोल्नु भएको र कति प्रेरणादायी व्यक्तित्वहरूलाई उहाँ आउनु भएको यो प्लेटफर्ममा चाहिँ आज त के बोल्ने थाहा छैन, नर्भस छु एकदमै। तर पनि आउने 1 घण्टा यहाँहरूको साथले साहित्यको चर्चा गर्दै र सबैभन्दा चाहिँ एउटा मेरो लेखन यात्रा कसरी सुरु गरेँ, के कुराले मलाई अभिप्रेरित गर्यो र किताबको अमलले बुकहालिक कसरी बनाए त्यो कुरा चाहिँ सेयर गर्न चाहन्छु। ठुलो कथाहरू केही पनि छैन मसँग, सृजनाहरू पनि त्यस्तो केही पनि छैन। पेसाले चाहिँ म एउटा शिक्षक हुँ। अहिले यहाँ अमेरिकाको टेक्ससमै भएको टेक्सस वुमेन्स युनिभर्सिटीमा पढाउँदैछु। विगत 7-8 वर्ष भयो पढाउन थालेको। आफू विद्यार्थी हुँदादेखि यहाँ पिएचडी गर्दा गर्दैदेखि पढाउन सुरु गरेको, अहिले त झन्डै 7-8 वर्ष नै भइसकेछ। अनि म चाहिँ यहाँ प्रोफेसनल डेभलपमेन्ट पढाउँछु। तर यही क्रममा चाहिँ कति विद्यार्थीहरूलाई भेट्दा आफूले उनीहरूलाई सिकाउने रूपमा चाहिँ आफूले सिक्ने मौका पाउँदा कति लेखेका र कति लेख्न बाँकी रहेका कथाहरू यहाँहरू समक्ष। अनि सबैभन्दा पहिला सुरु गर्दा चाहिँ यहाँ केही नहुँदा हुँदै पनि आफ्नो सानो कथा केही कुरा सेयर गर्नलाई मौका दिनुहुने बुकहलिकको सम्पूर्ण टिमप्रति चाहिँ हृदयदेखि नै एकदमै आभार प्रकट गर्छु। र पर्सनली मेरो तर्फबाट मात्र होइन, सम्पूर्ण किताब पढ्ने मान्छेहरूको तर्फबाट चाहिँ वाट एभर यु आर डुइङ द्याट्स अ ग्रेट जब, र एकदम वी फिल प्राउड अल अफ रिडर्स। यति भन्दै चाहिँ म एउटा सानो 3वटा कथा सुनाउन चाहन्छु। एउटा कथा चाहिँ कसरी पढ्ने बानी लाग्यो, किनभने यो बुकहलिकको हुँदा चाहिँ किताबकै कुरा आउँछ, कसरी पढ्ने बानी लाग्यो भन्नेमा एउटा वाट्स न्यू भन्ने कथा सुनाउन चाहन्छु। अनि त्यसपछि अर्को एउटा कथा चाहिँ विद्यार्थीको बताउन चाहन्छु, वाट यु वान्ट टु डु भन्ने क्वेसनमा। र तेस्रो सानो कथा चाहिँ एउटा क्लासरुममै लगेर कसरी केले चाहिँ मलाई लेख्ने बनायो त्यो सुनाउन चाहन्छु। किनभनेदेखि एउटा लेखन यात्राको अनुभवहरूले सायद तपाईँहरू जो लेख्न चाहनुहुन्छ, लेखिरहनु भएको छ, उहाँहरूलाई पनि मैले गरेको मिस्टेकबाट अरूले सुधार्ने मौका मिलोस् र मैले सुरु गरेको कुराले चाहिँ अरूहरूलाई केही प्रेरणा मिलोस्, यही नै एउटा अभिप्राय। ओके, मेरो कथा सुरु गर्नुभन्दा पहिला चाहिँ अहिले म यहाँ टेक्ससमा बसिरहेको भएर र यहाँहरूले पनि कति न्युजहरूमा देखिरहनु भएको होला, भर्खरै यहाँ यो जर्ज फ्लोइडको केस पनि भयो होइन। त्यो एकजना ब्ल्याक पर्सन उहाँको डेथमा अथवा मारिँदा चाहिँ त्यसले गर्दा न्युजमा धेरै आइरहेको छ यहाँ, र ह्युस्टन टेक्ससमै बस्ने भएको भएर। अनि त्यही सिलसिलामा चाहिँ त्यही न्युजहरू सुनिरहँदा हेरिरहँदा त्यही बेलामा त्यही प्रसङ्गलाई लिएर एउटा सानो 4 लाइन लेखेको थिएँ। पहिला त्यसबाट सुरु गर्न चाहन्छु, यो न्युजमा आइरहेको भएर। र लास्ट विकसम्म पनि यहाँ टेक्ससमा पनि कर्फ्यू थियो, बिहान बेलुका 8 देखि बिहान 6 बजीसम्म, र त्यही बेलामा लेखेको 4 लाइन पहिला सुरु गर्न चाहन्छु जर्ज फ्लोइडलाई लिएर। Necks are pressed under knees in open street. Cities are full of prisoners with their own key. Oh, mama, I cannot breathe, says he. Broad daylight witnesses the power play of cruelty. And this is the nation we call free? That is a question mark. Okay. यो 4 लाइन मात्र।
अब सबैभन्दा पहिला चाहिँ म सुरु गर्न चाहन्छु मेरो कथा वाट्स न्यूबाट, अथवा चाहिँ कसरी पढ्ने बानी लाग्यो भन्दा, र त्यसको लागि चाहिँ म सबैलाई तपाईँहरूलाई मेरो बाल्यकालतिर लान चाहन्छु। मेरो जन्म चाबेलमा भएको, काठमाडौँको चाबेलमा भएको हो। अनि मेरो परिवारमा चाहिँ पहिलादेखि किताबहरू त्यस्तो धेरै थिएन, पढ्ने माहौल भन्दा पनि मेरो बुवा मुवा नै फर्मल एजुकेसन उहाँहरूको होइन, तर पनि सानो हुँदादेखि नै मेरो बुवाले यति धेरै कमिक्सहरू ल्याइदिनुहुन्थ्यो, कथाको किताबहरू कमिक्सहरू ल्याइदिनुहुन्थ्यो कि आफ्नो स्कुलको काम सकाएर त्यो कमिक्स पढ्नलाई हतार हुन्थ्यो, जहिले पनि कथाको किताबहरू पढ्न हतार हुन्थ्यो। अनि त्यहीबाट एउटा दुईवटा पाँचवटा दसवटा गर्दा गर्दै पढ्ने बानी त्यसरी बस्यो। ती कमिक्सका क्यारेक्टरहरू, कथाका पात्रहरू नेपाली, अङ्ग्रेजी, हिन्दी तिनै विषयका किताबहरू जुन बुवाले आफूले जाने जति उहाँ आफै पनि पढ्नु भएको थिएन, तर छोराछोरीले पढोस् भन्ने हिसाबले ल्याइदिनु भएको किताबहरूबाट चाहिँ पढ्ने लत बस्यो। तर यही प्रसङ्गमा एउटा के जोड्न चाहन्छु भने, मेरो बुवा अहिले 82 वर्ष हुनुभयो पुरा। तर सानो हुँदादेखि मैले आफूले सम्झना सङ्घाल्न सकेको दिनदेखि आजको दिनसम्म आइसक्दा समेत पनि उहाँले एउटा मात्र प्रश्न गर्नुहुन्थ्यो जहिले पनि, र अहिले पनि गर्नुहुन्छ, त्यो वाट्स न्यू, अथवा के छ त नयाँ, आजको नयाँ के छ, त्यो एउटा सोध्नुहुन्थ्यो जहिले पनि। आफूले होस सम्हालेको बेलादेखि मलाई त्यो थाहा छ, र अहिलेको दिनसम्म, आजकै दिनसम्म पनि आज के गर्यौ त भनेपछि उहाँको लागि हामीले कुनै न कुनै एउटा नयाँ कुरा बताउनु पर्थ्यो हरेक साँझ खाना खाने बेलामा सबैजना बस्दा। अनि चाहे एउटा नयाँ चक्लेट टेस्ट गरेको होस्, अथवा नयाँ सिनेमा हेरेको होस्, नयाँ साथी बनेको होस्, नयाँ शब्द सिकेको होस्, त्यो एउटा सानो नयाँ कुरा चाहिँ जहिले पनि बताउनु पर्थ्यो, र आजको दिनसम्म पनि। र त्यो कुराले चाहिँ सायद लाइफ लङ स्टुडेन्ट बनायो, लाइफ लङ लर्नर बनायो। पढ्नुपर्छ, पढेर सिकेर जानेर चाहिँ त्यसको कुनै अन्त्य नै छैन भन्ने कुरा सिकायो। र त्यही एउटा क्वेसन वाट्स न्यूले गर्दा के छ त आज नयाँ भन्दा बुवामालाई बताउनु पर्ने आज के नयाँ जाने त भन्ने सिकाउनु पर्ने, बताउनु पर्ने कुराले गर्दा चाहिँ अहिलेको दिनसम्म पनि केही न केही नयाँ कुरा सिक्ने, केही न केही नयाँ कुरा जान्ने, त्यो आफ्नो एउटा दिमागको भाँडा खाली नै राख्ने बानी पार्यो। किनभने के को सिकेर अन्त्य हुँदैन रहेछ। त्यो बेलादेखि, त्यो सानो कक्षादेखि अहिले आएर विद्यावारिधि सकाएँ मैले, 2 वर्ष भयो। तर त्यो दिनदेखि आजको दिनसम्म पनि मैले जानेको एउटै मात्र कुरा छ कि कुनै सीमा नै छैन जान्नुको, पढ्नुको, किताबको कुनै सीमा नै छैन, अम्मली हुनुको कुनै सीमा नै छैन। र बुकोहलिक त्यही अर्थमा पनि अरू केही परिचय नभए पनि बुकोहलिक भनेर आफूलाई पनि चिनाउँदा गर्व लाग्छ। किताबको अम्मल परिचय हो भनेदेखि लेखन एउटा थेरापी हो मेरो लागि। र यही प्रसङ्गमा अर्को के सानो अनुभव सुनाउन चाहन्छु भनेदेखि, त्यो विगत झन्डै 3 दशकभन्दा बढी, झन्डै 4 दशकै पुरा हुन लागिसक्यो। 35 वर्ष 36 वर्षदेखि चाहिँ कन्टिन्युस रूपमा दैनिकी लेख्दै आएको छु, लेख्छु जहिले पनि। त्यो एउटा बानी नै भइसक्यो। हरेक दिन त्यो उठेपछि ब्रस गर्नुपर्छ भने जस्तो कुरा। र झन्डै 4 दशक लामो समयसम्म ग्रेड 6 देखिको जर्नलहरू अहिलेसम्म सबै छन् मेरो। अनि आज पनि बिहान आफ्नो दैनिकी सकाएर आफ्नो डेली जर्नल डायरी लेखिसकेर तपाईँहरूसँग बसिरहेको छु। अनि त्यो लेख्ने बानी लाग्यो। त्यो जर्नल लेख्ने प्रक्रियाले चाहिँ के बनायो भनेदेखि, चाहे आफूले सिकेको वाट्स न्यू के नयाँ कुरा होस्, अथवा चाहिँ जानेको कुरा होस्, अथवा नजानेको होस्, कुनै चित्त दुखाइ होस्, नपुगेको कुरा होस्, सफलता मात्र नभएर चाहिँ असफलताका कथाहरू पनि, सानो कथाहरू पनि तिनीहरू त्यो लेखनीमा त्यो डायरीमा लेख्ने बानी हुँदै गयो। जब त्यसमा लेख्दै जान्थेँ, त्यसले चाहिँ अर्को वर्ष फर्केर त ओ माइ गॉड मैले यति कुरा त गरिसकेछु, अथवा चाहिँ मेरो यो कमजोरीहरू थियो त्यसकोलाई चाहिँ मैले अलिकति बेटर गरेछु अथवा इम्प्रुभमेन्ट ल्याएछु भनेर चाहिँ आफूलाई नै एउटा जज गर्ने अथवा चाहिँ चेक गर्ने एउटा बानी बस्दै गयो। त्यति मात्र नभए चाहिँ त्यो जर्नल लेखन चाहिँ मेरो लागि एउटा थेरापी जस्तो पनि हो। किनभने कति कुरामा चाहिँ हामीलाई दुःख लागेको हुन्छ, कति कुरामा फ्यामिलीमै पनि, बाहिर वर्क प्लेसमै पनि, जता पनि सुखको कुराहरू मात्र हुँदैन, दुःखको कुराहरू पनि हुन्छन्। त्यो कुराहरूले चाहिँ जब कतै पोख्ने ठाउँ नपायो भने त्यसले भित्र त्यसको
भन्न वर्ड आएन मलाई, त्यसले चाहिँ एउटा नेगेटिभ औरा फिजाइरहेको हुन्छ भनेदेखि। तर जब लेख्छु कोहीसँग रिस उठ्यो अरे मलाई भने ओके आई हेभ रिटन द्याट इन माई डायरी एन्ड इट्स डन, आई फरगट अबाउट द्याट। र यसले मलाई मुभ गर्न सिकायो र आजको दिनसम्म पनि गर्दा चाहिँ त्यसमा नै यो कुराहरू, दिज आर सम अफ द गोल्स आई वान्ट टु डु, दिज आर सम अफ द थिङ्स आई वान्ट टु फिनिस भन्ने कुरा चाहिँ भएर ती कुराले चाहिँ लेख्न हेल्प गर्यो। अनि ती नै झन्डै 35-40 वर्षका जर्नलहरूबाट कहिलेकाहीँ कथा जन्मिन्छन्, कहिलेकाहीँ कविता जन्मिन्छन्, किनभने थाहा नै नपाई लेखिरहेको हुँदो रहेछ त्यो कुराहरू। अनि यसरी पढ्ने बानी लाग्यो, लेख्ने बानी त लाग्यो, तर यही बिचमा चाहिँ कति कुरा नयाँ कुराहरू, प्रेरणाको कुराहरू आउँदा रहेछन्। अनि यतिखेर अब दोस्रो कथामा लान चाहन्छु, एउटा विद्यार्थीलाई चिनाउन चाहन्छु। म पढ्ने बानी जहिले छँदै थियो, स्कुल सकाएर कलेज भएपछि पढाउन थाल्दा, नेपालमा पढाइरहँदा चाहिँ जहिले पनि कक्षा कोठामा साधारण सोध्ने जस्तै गरेर वाट यु वान्ट टु डु, भोलि गएर तिमी के बन्न चाहन्छौ, के गर्न चाहन्छौ भनेर क्वेसन सोद्धा झन्डै 2 दशक भयो। एउटा मेरो विद्यार्थीले यति आँखाभरि सपना लिएर यस्तो दृढता साथ के भन्यो, आई वान्ट टु रिड, आई जस्ट वान्ट टु रिड, पढ्न चाहन्छु। त्यतिखेर त्यो मेरो स्टुडेन्टको आन्सरको लागि चाहिँ सबैजना कक्षा कोठाको अरूहरूले हेरेर अब के भनेको होला भने जस्तो टाउकोहरू फर्काएर हेरे, किनभने डक्टर बन्न चाहने, राइटर बन्न चाहने, इन्जिनियर बन्न चाहने, बिजनेसम्यान बन्न चाहने, देयर आर सो मेनी पिपल, सो मेनी ड्रिम्स। तर त्यो स्टुडेन्टलाई चाहिँ म पढ्न चाहन्छु, आई वान्ट टु रिड। जब त्यतिखेर भन्दा एक किसिमको उसको त्यो भएको आँखाको एउटा डिटरमाइन हुन्छ, डिटर्मिनेसन, त्यो फियर्सनेसले चाहिँ ओके सी इज सेइङ समथिङ, त्यसले चाहिँ मलाई भित्र मन छोएको थियो। र त्यो विद्यार्थी चाहिँ त्यतिखेरको 2 दशक अगाडिको मेरो डायरीमा लेखेको छु मैले, यसरी आन्सर गरेको, त्यसले मलाई कति छोयो भन्ने कुरा लेखेको छु। अहिले आएर आज बिहान, मेरो यहाँ बिहान, तपाईँहरूको साँझ यो प्लेटफर्ममा झन्डै 14,000-15,000 भन्दा बढी मान्छेहरू भएको प्लेटफर्ममा आएर त्यो विद्यार्थीलाई म चिनाउन चाहन्छु र सबै तपाईँहरूले चिन्नुभएको छ। ऊ कोही पनि नभएर हाम्रो सगुना शाह, सी वाज द्याट स्टुडेन्ट, सी इज द्याट इन्सपायरर। र त्यतिखेर उसले जुन बोलीले म आई वान्ट टु रिड, सिम्पल, प्लेन एन्ड सिम्पल लाइक द्याट, उनले त्यतिखेर देखाएको सपना अहिले तपाईँहरू सबैसँग सेयर गर्दा चाहिँ कतिजनाले बिलिभ नगर्नेहरू टाउकोहरू फर्केर हेरेको थिए त्यतिखेर। त्यसपछि त्यो 2 दशक बिचमा नेपालमा पढाएँ, अमेरिका आएँ, आफ्नो मास्टर्स सकाएँ, पिएचडी सकाएँ, यहाँ अमेरिकन युनिभर्सिटीमा पढाएको नै भइसक्यो, 7-8 वर्ष भइसक्यो। तर ती वर्षहरूमा त्यो आन्सर कहिले पनि मैले बिर्सिन सकिनँ। त्यो एउटा प्रेरणा भएर रह्यो, त्यो एउटा नलेखिएको कथा, रियल स्टोरी। सगुना, आई एम सो भेरी प्राउड अफ यु। उसको त्यो एउटा ड्रिमलाई चाहिँ अहिले यति धेरै 15,000 or more ग्लोबल्ली इट्स अ प्रुभन रियालिटी नाउ। अनि त्यो कुरालाई मैले मेरो यहाँ यो टेक्सास वुमेन्स युनिभर्सिटीमा, अर्को युनिभर्सिटीमा सेयर गरेको छु। जब स्टुडेन्टहरूबाट कहिलेकाहीँ सुन्छु नि, दे वान्ट टु डु समथिङ र कहिलेकाहीँ डाउट हुन्छ, गर्छु गर्दिनँ भन्ने हुन्छ, तर भित्र मनको आवाज सुन्दा टिचरहरूलाई थाहा हुन्छ। किनभने म जस्तै कतिजना शिक्षकहरू हुनुहुन्छ होला त्यहाँ तपाईँहरूमध्ये, जब कति कुरामा नाम याद हुँदैन, कति कुरामा कन्ट्याक्ट भइरहँदैन, तर त्यो भित्रबाट बोलेको एउटा जब सपना बोलेको हुन्छ र त्यो दृढता बोलेको हुन्छ, यु जस्ट नो इट। र अहिले आएर यति सबैको माझबाट स्याबासी मात्र होइन कि आई एम सो भेरी प्राउड अफ यु एन्ड थ्याङ्क यू भन्न चाहन्छु। यु हेभ बिकम द्याट टिचर, यु हेभ बिकम द्याट गुरु, यु हेभ बिकम द्याट I don't know, example that I have shared to so many people. Proud of you. Okay. यो चाहिँ मेरो दोस्रो कथा, वाट्स न्यू पछिको यो वाट यु वान्ट टु डु को आन्सरले चाहिँ यत्रो ठुलो कुरा प्लेटफर्म जन्माएको कथा। अब अर्को एउटा सानो कथा सेयर गर्न चाहन्छु, त्यसको लागि पनि क्लासरुममै लान चाहन्छु। जहिले पनि पढ्ने र पढाउने बाहेक अरू केही पनि काम छैन मेरो।
क्लासरुममा लान चाहँदा चाहिँ यतिखेर म 4 कक्षामा पढ्ने एउटा सानो केटीलाई चिनाउन चाहन्छु। त्यो चाहिँ ज्ञानेश्वर, काठमाडौँको ज्ञानेश्वरको महेन्द्र भवन स्कुलमा ग्रेड 4 मा। क्लासरुममा चाहिँ के भइरहेको थियो भने त्यतिखेर चाहिँ बडा महारानीको बर्थडे जन्मोत्सवको लागि तयारी भइरहेको थियो, स्कुलहरूबाट प्रोग्रामहरू गर्थे। अनि त्यतिखेर टिचरले चाहिँ हाम्रो महेन्द्र भवनमा पढेको म, अनि त्यहाँ चाहिँ टिचरलाई गुरुआमा भन्ने चलन छ। अनि गुरुआमाहरूले चाहिँ के भन्नुभएको थियो भने ग्रेड 4 मा ल को चाहिँ अगाडि आएर को चाहिँ रानीको लागि अथवा बडा महारानीको जन्मोत्सवको लागि गीत गाउन चाहन्छ अगाडि आउनु, किनभने त्यसको लागि अडिसन हुँदैछ भनेर बोलाउनु भएको थियो। भनेर सबैलाई छान्दै हुनुहुन्थ्यो बच्चाहरूलाई। अनि मलाई साह्रै गीत गाउने इच्छा थियो, गीत गाउन साह्रै नै इच्छा लाग्थ्यो। अनि त्यो 60 जना स्टुडेन्ट थियौँ हामी ग्रेड 4 मा। अनि अगाडि गएँ म, कमल राणा भन्ने गुरुआमा हुनुहुन्थ्यो त्यतिखेर क्लासमा। अगाडि गएर मैले गीत गाएँ, ग्रेड 4 मा गीत गाएँ, किनभनेदेखि मलाई यस्तो गीत गाउने रहर थियो। जब गीत गाइसकेपछि एकछिनसम्म त्यो 60 जना स्टुडेन्ट र टिचर भएको कोठा चकमन्न जस्तो भयो। अनि एकछिनमा एकैचोटि त्यो टिचरले चाहिँ के भन्नुभयो भने ओहो सिलो न्यौपानेको जस्तो कविता हुनुपर्छ भनेर त होल क्लासलाई क्ल्याप गर्न लगाउनु भयो। आई वाज सिङ्गिङ देयर, म चाहिँ त्यहाँ गीत गाउन गएको थिएँ। तर उहाँले एकछिनपछि चाहिँ ओहो कस्तो राम्रो कविता भनेको, सिलो न्यौपानेको कविता भनेर होल क्लासलाई ताली बजाउन लगाउनु भयो। ताली बजाए होल क्लासले। जब त्यो 60 गर्ल्स देयर, उनीहरू सबैले देयर क्ल्यापिङ फर माई सक्सेस अथवा चाहिँ मैले गरेको कुरा देखेर ताली बजाइरहेको थियो, भित्रभित्र आई वाज क्राइङ बिकज आई वाज नट देयर टु रिसाइट अ पोएट्री, आई वाज नट रिसाइटिङ अ पोएट्री देयर, आई वाज सिङ्गिङ अ सङ। त्यो बेलामा जब अब सबैजनाको ताली बिचमा आफू आई वाज क्राइङ इनसाइड, त्यतिखेर मलाई चाहिँ फिल भयो कि ओ माई गड, मलाई टिचरले बुझिदिएको मात्र भयो भने, मैले चाहिँ गाना गाउन ट्राई गरेको छु भनेर बुझिदिएको मात्र भए, सुनिदिएको मात्र भएदेखि चाहिँ मैले त्यसमा सुधार ल्याउन सक्थेँ होला, केही बन्न सक्थेँ होला। तर त्यो दिनदेखि आजको दिनसम्म चाहिँ मैले गाउनलाई मलाई कहिले पनि कन्फिडेन्स भएन। आई जस्ट लस्ट माई समथिङ विदिन मी वाज किल द्याट डे। गीत गाउन सक्दिनँ आजको दिनसम्म पनि। तर एउटा चाइनिजमा चाहिँ क्राइसिसको दुईवटा अर्थ लाग्छ अरे, वान इज क्राइसिस, अदर इज अपर्च्युनिटी। जब चाहिँ मेरो गीत गाउने मेरो पुरै त्योदेखि बन्द भयो, कन्फिडेन्सै हराएँ मैले भनेदेखि। तर त्यो दिनदेखि चाहिँ सिलो न्यौपाने एज अ पोएट जन्म भएर त्यो पनि लागेको लेभल भयो। आई वाज नट सिङ्गिङ, आई वाज नट रिसाइटिङ अ पोएट्री। तर त्यो बेलाको दिनदेखि चाहिँ ओके, जुन प्रोग्रामहरूमा भए पनि मलाई चाहिँ एउटा वातावरण बन्न थाल्यो कविता लेख्नु। अनि कविता लेख्न थालेँ। त्यसपछि ग्रेड 4 देखि ग्रेड 10 सम्म कति कविता लेखेँ, कथा लेखेँ, एसे लेखेँ, जुन चाहिँ पहिला पनि कतिजना सुनेको जस्तो हरेकको स्टोरी बाल्यकालमा चाहिँ स्कुलमा लेखिन्छ नि कम्पिटिसनहरूमा सादा। तर जब लेख्दै जाएँ त्यतिखेर चाहिँ मैले आफूले आफ्नो रहरले भन्दा पनि ओके सिलुले लेख्छ भनेर कसैले गरेको विश्वास अथवा कसैले लगाइदिएको लेभलको लागि लेख्दै जाँदा झन्डै त्यो 10 सम्म पुग्नेजेलमा चाहिँ स्कुलको मात्र नभई इन्टर स्कुल कम्पिटिसनहरूमा गरेर झन्डै 3 दर्जनवटा मेडलहरू छन्, स्वर्ण पदक, एकदम रजत पदक, देयर सो मेनी प्राइजेस, ओभर 3 डजन चाहिँ सर्टिफिकेट्सहरू छन्, जितेका पुरस्कारहरू धेरै छन्। तर पनि लेख्दै गएँ, कथा लेख्दै गएँ, कविता लेख्दै गएँ, निबन्ध लेख्दै गएँ, वाद विवादमा बोल्दै गएँ। तर पनि भित्रबाट म कवि होइन, आई क्यानट राइट भन्ने चाहिँ जहिले मलाई भइरह्यो। सो वाट एभर आई वाज डुइङ, आई वाज फिलिङ द्याट आई वाज अ फेक मी, आई वाज अ फेक पोएट, राइट? किनभनेदेखि टिचरले लगाइदिएको लेभलबाट लेख्न थालेको। अनि त्यो पुरस्कारहरूले, त्यो प्रमाणपत्रहरूले चाहिँ मलाई कहिले पनि छुन सकेन। बरु कथा लेख्दा, निबन्ध लेख्दा चाहिँ आई वाज फिलिङ ओके, गर्न सक्छु जस्तो लाग्थ्यो। तर चाहिँ त्यो कविताले चाहिँ लेखे पनि, प्राइज पाए पनि कहिले पनि मलाई म हो भन्ने नै लागेन। त्यस्तो हुँदो रहेछ टिचरले नबुझ्दा अथवा नसुन्दा अथवा चाहिँ आफूले बताएको कुरा कम्युनिकेट नभइसक्दा चाहिँ। तर जसरी चाहिँ त्यो दिनहरूमा एक किसिमको लेखनी भनेर नाम बस्यो, त्यो पुरस्कारहरूले, त्यो चिनारीले, अनि बाल कार्यक्रममा पनि कविता भन्न जान्थे, तिमीहरूलाई नुपुर दिदीको धेरै माया, द्याट वाज लाइक अ
मन्त्र फर सो मच वेटेड टाइम, अनि त्यहाँ गएर कविता भन्न जाने गरेको थियो। अनि सबै एउटा रमाइलो स्कुलको दिनहरू। अनि यही स्कुलमा लेख्ने क्रममा पुरस्कारहरू पाउने क्रममा अझ अगाडि बढ्दै जाने क्रममा चाहिँ म एकजना मेरो दादा सम्झिन चाहन्छु, पार्थमणि सुवेदी। उहाँले चाहिँ मलाई धेरै धेरै हेल्प गर्नुभयो, मेरो नेपाली लेखनको लागि धेरै हेल्प गर्नुभयो र आजसम्म जे जति लेख्न जाने बोल्न जाने उहाँको ठुलो योगदान छ त्यसमा मलाई। अनि त्यति भयो। अनि तर कविता लेख्न जानेकै छैन, जहिले पनि मनमा नो आई क्यानट राइट नै भन्ने भइरहेको हुन्थ्यो। तर त्यही बिचमा चाहिँ अनि एसएलसी सक्यो। एसएलसी सकिएपछि चाहिँ एकचोटि एकजना मेरो घरमा आउनुभएको थियो, एकजना मान्छे घरमा आउनुभएको थियो। उहाँले चाहिँ घरभरि टाँगिएको एकदम राजा रानीदेखि लिएर प्रधानमन्त्री सो मेनी पिपल अवार्डहरू त्यो देखेर चाहिँ कविता लेख्छु, कविता हेर्न चाहन्छु भनेर भन्नुभयो। अनि कविता त कहिले लेख्न आउँदैन भन्ने थियो मलाई। अनि डरै डरै एउटा देखाएँ। अनि त्यो देखाएपछि उहाँले के भन्नुभयो भने लेख्दै गर्नु, त्यति मात्र भन्नुभयो। तर जब उहाँले लेख्दै गर्नु भन्नुभयो, के भयो थाहा छैन, त्यो साँझदेखि त्यो बेलादेखि चाहिँ मैले अनि पक्का कविता लेख्न थालेँ। त्यत्रो ग्रेड 4देखि 6सम्म 6-7 वर्षसम्म लेख्दै आएको, कुनै कुराको केही पनि माया भएन। तर त्यो 90sमा अर्ली 90sमा चाहिँ जब कसैले लेख्नु भनेर भनेपछि त्यो एउटा प्रेरणा भयो। त्यतिखेर लेखेपछि चाहिँ कस्तो पछाडि रोकिनै मन लागेन, थामिएन। कुनै दिन त त्यो 91, 92, 93तिर चाहिँ एक दिनमा 3टा 4वटा 5वटा पनि कविता लेख्थेँ। त्यतिखेर मायाको कविता लेख्थेँ, प्रकृतिको कविता लेख्थेँ, त्यो उमेर अनुसारको जे हुन्छ त्यो कविताहरू लेख्थेँ। तर त्यतिखेर कविता लेख्न मैले मेहनत गर्नु पर्दैन थियो, कविता आफू कोरिन्थेँ। र त्यतिखेर पहिलो चटक बल्ल फिल भयो कि ओके पोएट्री सुड बी रिटन लाइक दिस, इट सुड बी, त्यो चाहिँ इनर कल हुनु पर्दो रहेछ। कसैले सिलुनो पानीले लेख्छ भनेर गीत गाउँदालाई कविता भनेर होइन रहेछ भन्ने पहिलोचोटि मलाई फिल भयो। र त्यतिखेरतिरको त्यो एकदम पहिला दिनहरूमा लेखेको सानो 3-4 लाइन सुनाउन चाहन्छु। मैले लेख्ने कागजमा छ हरेक शब्द तिम्रो, छर्लङ्ग छ नि छवि तिम्रै कवितामा मेरो। प्रश्न गर्छन् मानिसहरू तिमीलाई पराई ठानी, भनिदेऊ प्रिय तिमी मेरो को हो भने। रगत छ रातै तिम्रो नि मेरो, फरक आखिर के छ, धड्किन्छ मुटु उसो नै गरी आँखामा आँसु नै छ। उभ्याउँछन् किन पर्खाल मानिस हामीलाई पृथक छानी, भनिदेऊ प्रिय तिमी मेरो को हो भने। यस्तै यस्तै कविताहरू हुन्थे त्यतिखेर। अनि भन्दा स्कुल सकाएपछि कलेज जोइन गरेँ। कलेजमा पढ्दा चाहिँ मलाई त्यतिखेर डाक्टर बन्न मन लाग्यो, डाक्टर बन्ने अथवा लयर बन्ने सपना थियो। तर घरबाट चाहिँ अब आजभन्दा झन्डै 25 वर्ष अगाडिको 27 हुन्छ यो इयरमा हामी बिहा गरेको। अनि त्यो बेलामा भन्दा चाहिँ अब बिहा गर्नुपर्छ, बिहा भएपछि चाहिँ पढाइ उस्तै कन्टिन्यू हुन्छ हुँदैन, तिमीले आफूले कन्टिन्यू गरिरहन सक्ने कुरा चाहिँ पढ, ब्रेक नहोस् बिचमा, बरु आर्ट्स पढ्ने हो कि भन्ने भयो घरमा। अनि त्यसले गर्दा चाहिँ मैले अङ्ग्रेजी साहित्यको लिएर चाहिँ मैले पिके क्याम्पसमा पढ्न थालेँ। पहिलो वर्ष पढ्दै थिएँ। अनि त्यतिखेर किताब त पढ्न पहिलादेखि नै साह्रै नै मन लाग्थ्यो, पढ्ने लेख्ने हुँदै हो स्कुलमा। अनि कलेजमा भएपछि पनि विभिन्न कार्यक्रमहरूमा भाग लिँदै गरेँ, लेख्दै गरेँ। अनि त्यतिखेर वत्सोटका कविताहरू पढ्दा, पश्चिमी साहित्यका कविताहरू पढ्दा चाहिँ भित्र मनमा छुन्थ्यो, रमाइलो लाग्थ्यो। एउटा त्यो बेलाको एउटा मिठो अनुभव चाहिँ मेरो डायरीहरूमा उस्तै गरी उतार्दै जान्थेँ। त्यो क्रम कहिले पनि ग्रेड 6देखि लेख्न थालेको, कहिले पनि त्यो रोकेन। अनि सानातिना खुसीका दुःखका कुराहरू, रमाइला कुराहरू, क्षणहरू लेख्दै जान्थेँ। अनि तिनै दिनहरूमा चाहिँ मेरो बिहाको कुरा चल्यो र आइए फर्स्ट इयर पढ्दा पढ्दै जस्तो टिनेजरमा मेरो चाहिँ बिहा भयो, अरेन्ज म्यारेज भयो। अनि त्यतिखेर चाहिँ ला अहिले त बिहा गर्दिनँ, पढ्न मन छ, अहिले गर्दिनँ, मेरो सबै साथीहरू पढ्दैछन् भन्ने कुरामा चाहिँ होइन के भएर तिमीले पढ्न सक्छौ, पढ्न पाउँछौ भनेर भन्नुभयो। ल ठिकै छ भने बिहा भयो। आयो पढ्दा पढ्दै बिहा भयो। अनि बिहा भएपछि घरमा जाँदा चाहिँ त्यहाँ पुस्तकहरू देखेँ। मेरो ससुरा स्वर्गीय श्री लक्ष्मीदेव घिमिरेज्यू, उहाँ पनि आफू पोएट हुनुहुन्थ्यो। अनि उहाँले घरमा किताबको कलेक्सन देखेर चाहिँ आई वाज ह्याप्पी सिइङ द बुक्स भोलिपल्ट नै।
अनि त्यसपछि आफ्नो पढ्ने क्रम रोकिन कहिले पनि, पढाइ सकाएँ। त्यही बिचमा बच्चा भयो, मेरो छोरा भयो। अनि एउटा अक्षर यात्रा चाहिँ रोकिने यो अर्थमा चाहिँ बिहाले आफ्नो नाममा परिवर्तन भयो, आफ्नो लाइफस्टाइलमा परिवर्तन भयो। एउटा छोरीबाट बुहारी बने, आमा बने, तर पनि त्यो भित्र मनमा यदि खाने मुखलाई जुङ्गाले छेक्दैन भनेको जस्तै त्यो रहर छ भने चाहिँ कताबाट त्यो बाटो मिल्दै आउँदो रहेछ भने जस्तो। अनि तिनै दिनहरूमा चाहिँ मैले कविता लेख्न छाडेँ त्यतिखेर चाहिँ। अनि त्यो डायरी त जहिले पनि लेख्थेँ, अनि निकै किताबहरू पढ्थेँ त्यतिखेर। अनि त्यतिखेर चाहिँ मदनमणि दीक्षितज्यूको मेरी नीलिमा पढेको थिएँ, अनि कोजित्सो कुहास उहाँको थुप्रै किताबहरू पढेँ। पढ्दा यति धेरै छोयो उहाँको लेखनीले कि उहाँलाई एउटा चिठी लेखेर पठाएँ मैले। चिठी लेखेर पढाएर उहाँको किताब पढिसकेपछि अनि वुड यु बी माई फ्रेन्ड, अब त्यतिखेरको त्यस्तो चाइल्डिसनेस त्यो चिठी लेखेर मदनमणि दीक्षितलाई पठाएँ। पछि त्यो चिठी छापियो छापियो। अनि तर त्यो बेलादेखि चाहिँ मदनमणि दीक्षितज्यूलाई चाहिँ जहिले पनि मैले मित्र भनेरै सम्बोधन गर्थेँ उहाँ बित्दाको समयसम्म पनि। र उहाँले मलाई श्री भन्नुहुन्थ्यो। उहाँसँग चाहिँ एउटा एकदम राम्रो मेरो प्रेरणा अथवा मेरो गुरु, आत्मीय मित्रको जस्तो सम्बन्ध थियो जहिले पनि। अनि पढिरहेको थिएँ, गरिरहँदा त्यस्तै आफ्नो लाइफस्टाइल गइरहेको थियो। अनि मदनमणि दीक्षितज्यूले त्यतिखेर चाहिँ उहाँको त्रिदेवी उपन्यास निस्किँदै थियो। अनि त्रिदेवी उपन्यासमा चाहिँ उहाँले मलाई भूमिका लेख्नको लागि आग्रह गर्नुभयो। त्यतिखेर म त्यही अङ्ग्रेजी साहित्य नै पढ्दै थिएँ। गर्नुभयो। अनि मैले म गर्न सक्दिनँ, ममा त्यति धेरै छैन लेख पनि भन्ने भयो। तर पनि उहाँले भनेपछि चाहिँ ओके आई वान्ट टु ट्राई भनेर अनि मदनमणि दीक्षितज्यूकोमा भूमिका लेख्ने अवसर मिल्यो, लेखेँ। अनि स्कुलमा अरू फुटकर पत्र पत्रिकाहरूमा त लेखिरहन्थेँ, तर पनि पोएट कहिले पनि फिल भएन, लेख्न सक्दिनँ नै थियो जहिले पनि। त्यो भित्र एकचोटि मन भाँचेपछि हुँदो रहेछ। अनि प्रज्ञा प्रतिष्ठानबाट त्यतिखेर एउटा किताब निस्केको थियो, यता अमेरिकन प्रोफेसरको रुलिङ्स अफ द नाइट भन्ने चाहिँ रिसर्च बुक निस्केको थियो। अनि त्यो किताबले चाहिँ वीरेन्द्र अलङ्कार पाएको थियो रिसर्च वर्कमा, नेपाली झाँक्रीहरूको बारेमा लेखेको रिसर्च वर्क भएर। अनि त्यो किताब चाहिँ मलाई ट्रान्सलेट गर्ने जिम्मेवारी आयो। अनि भन्दा ओके आई वान्ट टु ट्राई, गर्न सक्छु भनेर गर्न सुरु गरेँ। अनि त्यस्तै कामहरू अरू लेख्ने, अलिअलि पढ्ने हुँदै थियो। मास्टर्स पनि गरेँ। मास्टर्स चाहिँ मैले रत्नराज्यमा अङ्ग्रेजी साहित्यमै गरेँ। अनि त्यहाँ गर्दा बाबु पनि मेरो सानो थियो, 2 वर्षको छोरा थियो, स्कुल जाने आउने, अलिअलि लेख्ने, ट्रान्सलेसन गर्ने, त्यस्तै कामहरू भइरहेको थियो। अनि तिनै दिनहरूमा चाहिँ मलाई मदनमणि दीक्षितज्यूले नै उहाँको माधवी त साह्रै नै मन परेको किताब। अनि अहिलेसम्म पनि मेरो जहिले पनि एउटा सिरानीमा हुने 2-3वटा किताबमध्ये माधवी पर्छ जहिले नि। माधवी जस्तो अर्को लेखिसकेकै छैन जस्तो लाग्छ, अझ कति कुर्नुपर्छ जस्तो लाग्छ मेरो आफ्नो धारणा किताबप्रतिकोमा। अनि माधवीको अनुवाद गर्नलाई उहाँले मलाई भन्नुभयो, आग्रह गर्नुभयो। अथवा तर त्यो चाहिँ मेरो लागि असाध्यै ठुलो कुरा थियो। मैले गर्न सक्ने मेरो क्षमता बाहिरको कुरा थियो। अनि त्यो त मैले सक्ने कुरै थिएन, नो आई क्यानट भन्ने भयो। अनि पछिसम्म गरेर 10 वर्षको अन्तरालमा उहाँले 3 चोटि, एकचोटि लिखित, 2 चोटि मौखिक रूपमा, 3 चोटि मलाई आग्रह गर्नुभएको थियो गर्न सक्नुहुन्छ गर्नु भनेर। तर मैले 3नै चोटि चाहिँ सक्दिनँ भने, किन मेरो त्यो आज मैले यत्रो बुकको प्लेटफर्ममा बोलिरहेको छु, त्यो मेरो क्षमताको कुरा थिएन। माधवीको अनुवाद गर्न सक्नु भनेको अङ्ग्रेजीमा, नेपालीमा र संस्कृतमा उत्तिकै ज्ञान हुनुपर्छ र सबै त्यसको त्यो अनुवादमा त्यो उहाँले दिएको कुरा आउनुपर्छ। नभए त अनुवादको नाम मात्र भएर त कुनै त्यसै गर्दैन थियो। र मैले गरेको भए चाहिँ त्यसलाई मैले जस्टिफाई मैले गर्न सक्दिनँ थिएँ। त्यो आफ्नो क्षमताको मेरो दुरुपयोग हुन्थ्यो। त्यसले गर्दा मैले सक्दिनँ नै भनेर अहिलेसम्म पनि मलाई रिग्रेट हुँदैन त्यो कुरामा। कुनै दिन निस्केला, धेरै सके मान्छेले गर्नुहोला, तर मेरो क्षमताको कुरा थिएन। र आई फिल प्राउड टेकिङ द्याट डिसिजन, सेइङ नो टु द्याट। आई वाज हम्बल, सोधिदिनुमा ठुलो कुरा भयो। अनि तर उहाँले त्यसरी विश्वास गरेर सोद्धा भन्दा अनि तिनै दिनहरूमा चाहिँ मैले मेरो भर्खर मास्टर्स पनि सक्यो। मैले आरआरबाट मास्टर्स
सक्यो भनौँ न, सकाउँदा चाहिँ त्यतिखेर मेरो अलि हेल्थ पनि त्यति राम्रो थिएन अनि नेपालमा डायग्नोस हुन सकिसकेको थिएन। मैले बेलुर गएर ट्रिटमेन्ट गर्नुपर्ने भयो। छोरा 3 वर्षको छोरा थियो अनि एक किसिमले यस्तो जिन्दगीबाट जब मान्छे बिरामी हुन्छ, सानो बच्चा हुन्छ, देयर आर सो मेनी नेगेटिभ थट्स आउँछ होइन। म बाँच्न चाहन्छु, आई वान्ट टु लिभ भन्ने हुन्छ हेल्थ परेपछि। त्यस्तोहरू बेला भइरहेको बेलामा, त्यति लेख्न पनि नसकिरहेकै बेलामा चाहिँ मेरो जोबाट मलाई एउटा कविता लेख्न प्रेरणा भएको थियो, उहाँको पनि सडक दुर्घटनामा उहाँको पनि बित्नु भयो। अनि त्यसले पनि कस्तो धक्का लाग्यो। पहिला त यसै लेख्न सक्दैन थिएँ, बल्ल बल्ल लेख्न सुरु भएको पनि अब त झन् भनेर त्यसपछि टोटली कविता लेख्न त छोडेको जस्तो भयो। अनि हेल्थ पनि राम्रो थिएन अनि कस्तो अलि डाउन टाइम हुन्छ नि, सानो बच्चा थियो, हेल्थ राम्रो भइरहेको छैन ला भन्ने भयो। अनि पढिरहेको थिएँ, पढाइ कहिले पनि स्टप गरिनँ। अनि त्यो बेलामा चाहिँ एउटा लकिली भन्नुपर्छ, रत्नराज्यबाट त्यो लिटरेचरमा चाहिँ कलेज ड्रप गरेँ। कसरी गरेँ थाहा छैन, तर भयो त्यतिखेर। अनि त्यो कुराले चाहिँ मलाई फेरि अर्को ऊर्जा दियो, प्रेरणा दियो। आमी हो त गऱ्यो भने त सकिँदो रहेछ ला, मैले अब केही न केही त रहेछ नि त, सक्यो, देयर इज होप स्टिल भन्ने भयो। अनि त्यो कलेज ड्रप गरेपछि चाहिँ मलाई चाहिँ आफूलाई जस्तै गरेर पढाउने एउटा अफर आयो, पढाउन सुरु गरेँ। अनि क्लासरुममा गएर आफू जस्तै विद्यार्थीहरू, आफू जत्रै विद्यार्थीहरूलाई पढाउन थाल्दा पिकेमा, कन्यामा, किस्टमा पढाउँथेँ। अनि त्यतिखेर पढाउन थाल्दा जब स्टुडेन्टहरू सुन्थे नि, मन लाएर सुन्थे, भनेको कुरालाई एकदमै लिएर सुन्थे, त्यतिखेर मलाई भित्र घरमा आएर गिल्टी फिल हुन्थ्यो। ओ माई गड, मलाई त राम्रो पढाउने, मैले नै के पढेको छु र उनीहरूले त्यसरी पढाउन सक्ने, आई एम नट क्यापेबल, आई एम फेक भनेर फिल हुन्थ्यो जहिले पनि। अनि त्यो भएपछि त मलाई घरमा आएर डायरीमा मेरो स्टुडेन्टहरूले सुने मैले भनेको, पढाउँदा उनीहरू लेक्चर यस्तो ध्यान दिएर सुन्छन्, तर मलाई कम्फर्टेबल फिल हुँदैन, किनभने मैले त्यति पढाउनको लागि ममा त केही भइसकेकै छैन। त्यो जहिले त्यो गिल्ट चाहिँ मैले मेरो डायरीमा लेख्थेँ। तर मैले त कति पढ्नु छ, पढेर मैले त संसारै देखेको छैन। पढ्दा पढ्दै बिहा भइहाल्यो, बिहा भन्दा भन्दै पढाउन थालेँ, बच्चा भयो। एउटा त्यो वुमेनको जर्नी हुन्छ नि, एकपछि एउटा घरबाट अर्कोमा सिफ्ट भयो, गर्दै आएकोमा त मैले दुनियाँ नै देखेको छैन, केही त आउँदैन। मैले यति म जस्तो यति गर्न सक्नेहरूलाई त पढाएर के सिकाउन सक्छु, आई क्यानट गिभ मच टु देम भन्ने भयो। अनि त्यो कुराले चाहिँ मलाई अरू पढ्ने तिर्खा बढ्यो। अनि उनीहरूलाई यदि मैले साँच्चै पढाउनु छ भने मैले आफू त पहिला जान्नु पर्यो नि, आफू त पढ्नु पर्यो भन्ने भयो। अनि त्यसले गर्दा चाहिँ मैले घरमा आएर मेरो श्रीमानलाई भने मलाई यस्तो पढ्न मन छ, मलाई यहाँ मात्र होइन बाहिर गएर पढ्न मन छ, एकचोटि संसार देख्न मन छ भन्दा त्यो त एउटा आजभन्दा 26 वर्षको अगाडिको लागि, जब पढ्न नै पढाइ बिहापछि पढाइ कन्टिन्यू गर्न नै कतिजनाले पाइरहेको हुँदैनन् भनेदेखि मैले मास्टर्स सकाएर पढ्न इच्छा गर्दा चाहिँ त्यो त्यति जायज थिएन होला त्यो मेरो इच्छा। तर आई डोन्ट नो, आई ट्राइड। अनि मेरो श्रीमान रुपेन्द्र घिमिरे मेरो जीवनसाथी, अहिलेसम्म जे जति छु एउटा म्यारिड वुमनको लाइफमा लाइफ पार्टनरको जीवनसाथीको कत्रो भूमिका हुन्छ र उहाँले गर्दा कति गर्न सकिन्छ भन्ने कुरा, त्यसको लागि चाहिँ आई फिल भेरी ब्लेस्ड। म चाहिँ त्यो भाग्यमानी छु। अनि उहाँलाई भन्दा चाहिँ उहाँले ल त्यस्तै तिमीलाई मन छ भने, त्यस्तै पढ्न चाहन्छौ भने भनेर सपोर्ट गर्नुभयो। अनि त्यसपछि 2001 को अन्त्यतिर चाहिँ म अमेरिकाको नेब्रास्कामा अमेरिकन लिटरेचर र क्रिएटिभ राइटिङमा मास्टर्स गर्नको लागि अमेरिका आएँ। अनि त्यतिखेर चाहिँ मैले लिटरेचरको स्टुडेन्ट भएर पढ्दा, क्रिएटिभ राइटिङ पढ्दा, नेपालमा मास्टर्स त गरेको थिएँ, फेरि अर्कोचोटि पढ्दा चाहिँ मलाई बुकको कन्टेन्टहरू भन्दा पनि लाइफस्टाइलले, हामी क्लासमा बोल्दा चाहिँ टिचरको नाम काटेर बोलाउनु हुँदो रहेछ, अथवा चाहिँ टिचर अगाडि पढाइरहेछ खुट्टा पसारेर बसे पनि आफूलाई मनमा लागेको कुरा चाहिँ सेयर गरे, भित्र आफ्नो मनमा लागेको कुरा बोल्दा के पनि हुँदैन रहेछ। टिचरलाई मान्नुपर्ने होइन, टिचरलाई त आफूले जाने सिकेको सोध्ने, सिक्ने, सिकाउने गर्नुपर्दो रहेछ। त्यो सानातिना कुराहरू चाहिँ मलाई प्रभाव पर्यो। किनभनेदेखि हामी जसरी पढेर आएका छौँ र लेक्चर बेस्ड क्लासरुममा पढेर आएका छौँ, टिचरलाई नै सबै कुरा आउँछ भनेर टिचरको नोट्स, टिचरले बोलेको कुरा चाहिँ सबै त्यो नै हुन्छ नि, एउटा
प्रिन्टेड त्यो बाहेक अरू केही भन्नु त्यो जुन पद्धतिबाट आएको छौँ मलाई टोटल्ली नै चेन्ज भयो त्यो कुरा चाहिँ यहाँ अमेरिकाको क्लासरुममा पढ्दा। अनि कहिले चाहिँ पोएट्रीहरू पढाउँदा बाहिर ओपनमा हुन्छ नि त्यो पार्कहरूमा लगेर प्रोफेसरहरूले पढाउनुहुन्थ्यो सो द्याट वी क्यान फिल नेचर वाइल रिडिङ द पोएट्री। अनि त्यो सानतिनो कुराहरूले चाहिँ धेरै नै प्रभाव पार्यो, फरक पार्यो। तर पनि आई वाज नट भेरी ह्याप्पी एज अ स्टुडेन्ट, किनभने किताब कन्टेन्ट भन्ने कुरा त इट्स देयर आउट देयर, तिमीले त्यसलाई कसरी लिन्छौ कसरी पढ्छौ त्यो चाहिँ ठुलो कुरा हुँदो रहेछ। अनि तिनै दिनहरूमा अलिकति समय हुँदा चाहिँ मैले मेरा पुरानो डायरीहरूबाट चाहिँ झन्डै 18-19वटा कथाहरू निस्केछन्, त्यसलाई चाहिँ फेयर गरेँ, कपीमा फेयर गरेँ त्यो विद्यार्थी बनेकै दिनहरूमा अलिअलि समय जोगाउँदा। अनि त्यो फेयर गरेर चाहिँ टाइप गर्न पठाएँ, टाइप गर्न पठाएर चाहिँ एउटा कथा स्टोरी कलेक्सन जस्तो भनौँ न 19-20वटा कथाको तयार भयो। अनि टाइपहरू भइसकेको थियो, अनि तर त्यसलाई चाहिँ छापिसकिने दिन आइसकेको थिएन, किनभने आई वाज नट स्योर इफ आई क्यान बी अ गुड राइटर इफ दोज आर द रियल स्टोरिज। गीत गाउँदा कविता भने जस्तै कथा भन्दा निबन्ध भन्ने हो कि आई डिडन्ट नो, जस्ट मैले जे मन लागेको जे जानेको त्यही मात्र लेखेको थिएँ। अनि त्यो चाहिँ भइरहेको थियो, टाइपहरू भइसकेको थियो। अनि पछि आएर चाहिँ निकै नै पछि चाहिँ यो मेरो मनमन्थन भन्ने स्टोरी कलेक्सनको रूपमा आयो। मैले एकदम 20-25 वर्ष अगाडि लेखेका डायरीका साना अंशहरूलाई। अनि त्यतिखेर मास्टर्स पनि सकाएँ, अनि त्यो लेख्दै थिएँ, अलिकति प्रिन्ट रेडी गर्दै थिएँ। अनि त्यति हुँदाहुँदै चाहिँ पढाइ सकाएर फर्किँदा मेरो परिवारहरू क्यानाडामा हुनुहुन्थ्यो त्यतिखेर, मेरो हस्बेन्ड परिवार सबै क्यानाडामा भएर क्यानाडामा गएँ। अनि क्यानाडामा जाँदा चाहिँ त्यो पहिला कथा कलेक्सन पनि निकालिसकेको थिएन, राखि नै रहेको थियो। अनि फेरि अब पढाइ पनि सकिहाल्यो, अब के गर्ने भन्दा त्यहाँ काम सुरु गर्थेँ। काममा चाहिँ मैले एउटा क्यानाडाको गभर्मेन्टमै काम गर्थेँ, म फ्यामिली लमा काम गर्थेँ। अनि तर हरेक दिन काम जाँदा चाहिँ 1 घन्टाको समय ट्रेन चढेर ओरिदोरी गर्नु पर्थ्यो। ट्रेन चढेर ओरिदोरी गर्दा चाहिँ त्यतिखेर बिचमा चाहिँ मलाई अब आफूले ड्राइभ गर्नु पर्दा पो बडी कन्सियस हुनु पर्यो। ट्रेनमा 1 घन्टा गर्दा चाहिँ त्यतिखेर मलाई पढ्ने मौका मिल्यो। थुप्रै किताबहरू लाइब्रेरीबाट थुप्रै किताब लिन्थेँ, अडियो बुक एक्चुअल बुक सबै लिएर चाहिँ पढ्थेँ। अनि काममा जानुभन्दा पनि त्यो जानेर आउने टाइमको किताब पढ्नको लागि त्यो बुकहमल लिएँ, बुकहलिक। अनि त्यो टाइमको चाहिँ वेट हुन्थ्यो। अनि एउटा नोट कपी सधैँ हुन्थ्यो, जहिले पनि डेली जर्नल लेख्ने। अनि त्यसमा चाहिँ देखेको कुराहरू कहिले टिप्थेँ, पढेको कुराहरू टिप्थेँ, रमाइलो लाग्थ्यो। अनि क्यानाडामै मेरो सानो छोरा क्यानाडामै जन्मेको। अनि बच्चाहरूलाई चाहिँ जहिले पनि एउटा कथा सुनाउनु पर्थ्यो बेलुका। त्यो मेरो बुवाले पहिला वाट्स न्यू, के छ नयाँ भन्ने त त्यो परिवारमा बस्दै आएको थियो। र त्यही एउटा कुरा चाहिँ मैले मेरो छोराहरूलाई पनि सोध्ने गरेको थिएँ, आज के गर्यौ त, के नयाँ सिक्यौ भन्दा चाहे नयाँ शब्द सिकेका हुन्, नयाँ साथी भेटेका हुन्, उनीहरूले पनि त्यो मलाई बताउँदै जान्थे। अनि त्यही क्रममा चाहिँ बच्चाहरूलाई कथा सुनाउने कुरामा हरेक दिन के कथा सुनाउने, कहिले पो कथा हुन्छ, सधैँ त हुँदैन। अनि एक दिन चाहिँ मैले के भने, ओके तिमीहरूलाई म सुनकेश्रीको कथा सुनाउँछु भने सुनकेश्री जुन मैले पहिला सानो हुँदा चाहिँ मेरो माबाट सुनेको कथा सुनकेश्रीको सुनाउनु भन्दा मेरो सानो छोराले के भन्यो, सुनकेश्री भनेको इज द्याट अ ब्लन्ड गर्ल भनेर सोध्यो उसले। सुनकेश्री भनेको खैरो कपाल भएको केटी हो। अब यहाँ अमेरिका क्यानाडा जस्तो खैरेहरूको देशमा बसेपछि त सुनकेश्री भनेको त उसको सोचाइमा त इज द्याट अ ब्लन्ड गर्ल भनेर सोच्नु त स्वाभाविक थियो। अनि त्यो कुराले मलाई भित्र छोयो, ओके मेबी हामीले पहिला पढ्दा जसरी सुनकेश्री भनेको एउटा सुनको कपाल भएको भने त्यसरी कथा त्यो प्रिन्सेसको सुनेर आएको, प्रिन्सेस काइन्ड अफ स्टोरी सुनेर आएको हुन्थ्यो। मेरो छोराले सोद्धा चाहिँ इज द्याट अ ब्लन्ड गर्ल भन्दा त्यसले मलाई चाहिँ अर्को सुनकेश्री जन्माउनलाई एउटा इन्सपायर गर्यो। अनि उसैलाई भन्ने क्रममा मेरो 2टा छोराहरूलाई आफूले देखे भोगेको कुरा भन्ने, सुनाउने, कथा बनाउने क्रममा चाहिँ त्यो ट्रेनमा घरबाट काम जाने र कामबाट घर फर्किँदाको त्यो 2 हप्ताको बिचमा चाहिँ आफूले बटुलेको पोइन्टहरू, नोटमा लेखेको कुराहरू उनीहरूले बेलुका कथा बनाउनको लागि सुरु गरेकोबाट चाहिँ मेरो सुनकेश्री जन्मियो। त्यो सुनकेश्री चाहिँ एउटा बच्चाहरूलाई गीति, एउटा यो पोएटिक प्रोज भनौँ न, गीति कविता जस्तो छ, झौरे छन्द जस्तो लेखेकोमा। अनि त्यसको चाहिँ म एक पन्ना सानो सुनाउन चाहन्छु। मैले बच्चाहरूलाई पहिला, मेरो छोराहरू चाहिँ पहिलो पाठक हुने यसको। सुनकेश्रीकी एका देशमा नेपालमा एउटा राजकुमार थियो रे, सुन्दर बलियो आकर्षक रूप उसको थियो रे।
भनेको कुरा उसको पुग्थ्यो चाहेको भरमा, हिरा र मोती सुन र चाँदी सब थोक्दै घरमा। पुलपुलाई ज्यादा उद्दण्ड स्वभाव जिद्दिने थियो ऊ, राजा र रानीको एउटै सन्तान, राज्यको उत्तराधिकारी हो। इट वाज अ स्टोरी टेलिङ, ओरल स्टोरी ट्रेडिसन कायम राख्दै सुनाएको कथा। एक दिन गयो सिकार खेल्न बागमती तिरै तिर, दौडायो घोडा पहाड तराई छोडेन कुनै भिर। सुन्दर डाँडा नेपालका सारा आँखामा सजाउँदै, महिनौभरि देश सारा घुम्यो बाँसुरी बजाउँदै। एक दिन साह्रै थकित भई खोला छेउ उभियो, प्यास पनि लाग्यो अजुली बाँधी पानी नि के पियो। दोस्रो र तेस्रो अजुलीभरि पानी थिए मिठास, तर नि साह्रो तिर्खालु उठ्यो बुझेन पियास। पाँचौं पटक अन्जुली के थापे थिए खुसीले, हातका औँला बेरियो आई सुनको केसले। त्यसरी पानी खाँदा चाहिँ हातमा एउटा सुनको कपाल आइपुग्यो। यसरी अल्झ्यो सुनको केस लामाथि औँलामा, झलमल्ल भयो अजुली पनि डुबाउँदा पानीमा। त्यसरी हातमा एउटा सुनको केस भेटेर त्योबाट सुरु भएको यङ मान्छेहरूको एउटा बच्चाहरू हुन्छ नि, अलि बढ्दै गरेको बच्चाहरूको त्यो बेलाको कथा सुरु गरेर चाहिँ त्यो राजकुमारलाई चाहिँ हि फेल इन लभ विथ द्याट गोल्डन हेयर। अनि त्यसपछि चाहिँ उसलाई त्यो सुनकेसरीको खोजी हुन थाल्यो। मलाई त सुनकेसरी नभई हुँदै भएन बाबा, आई वान्ट टु मिट द्याट सुनकेसरी भनेर त्यो राजकुमारको जिद्दी भयो। त्यसो हुँदा हुँदै चाहिँ लास्टमा केही नभएर उसको अमेरिका जाने जो हो, विदेश जाने जो हो त्यो भएर कवितामै लेखेको छ। अनि पछि गएर चाहिँ विदेशमा आएर त्यो राजकुमारले अब कति खण्ड गोता, मैले बच्चाहरूलाई भन्न त बनाएको स्टोरी पाउँछ, तर फाइनली उसले स्कुल जोइन गर्छ। स्कुल जोइन गरेर चाहिँ त्यहाँबाट आफूले सिप सिक्छ। हुन्छ नि सुनकेसरीको खोज्दै आएको एउटा केटो भर्खरको एडोलेसेन्स यङ पर्सनले, अनि हि फाइन्ड्स हिज मोटिभ, हि फाइन्ड्स हिज गोल इन हिज लाइफ भनेर चाहिँ यो किताबको मेन आश्रय चाहिँ त्यो छ। अनि सुनकेसरीकोमा खोजमा आएको थियो, तर सुनको सिप सिकेर पछि चाहिँ ऊ नेपाल फर्किन्छ भनेर चाहिँ। अनि यो कथाको एउटा मेसेज चाहिँ मलाई जो हुन्छ नि स्कुल सकाएर प्लस टू सकाएर विदेश आउँछु त्यतिखेर चाहिँ म के न गर्न चाहन्छु, आई हेभ सो मेनी ड्रिम्स, अथवा आइदर आई फल इन लभ, अथवा चाहिँ केही घुम्न छ, सिक्नु छ, दुनियाँ देख्नु छ भन्ने उनीहरू सबैको लागि त्यो यङ मेरो छोराहरू जस्तै उनीहरूको लागि चाहिँ लेखेको यो 2 हप्तामा तयार परेको किताब। यसको पनि एउटा खेसरा भनौँ न पाण्डुलिपि उनीहरूलाई बताउँदै राखिरहेको थियो क्यानाडामा आउँदा। अनि त्यसरी दिनहरू चलिरहेको थियो। अनि बच्चाहरूलाई नि सुनाउँथेँ, अमली नै भएँ, आफू नै पढ्थेँ, सुनाउँथेँ। तर त्यो दिनहरूमा चाहिँ मलाई के मनमा लाग्यो भने आमै मैले मेरो छोराहरू त म त आफै यत्रो भएर त पढ्न आएँ भनेपछि मेरो छोराहरूलाई त अझ कति पढाउनु छ उनीहरूलाई भन्ने भएर, अनिखेरि उनीहरूलाई पनि मेरो छोराहरू जस्तै अरू कति बच्चाहरूले नि सिक्न पाउनुपर्छ, नेपाली साहित्य पनि उस्तै पढ्नुपर्छ भन्ने अनुभव भयो आफूलाई। र अनि एउटा सानो सपना फेरि घरमा भएको 2टा ऱ्याक लगेर त्यहाँ कम्युनिटी सेन्टरमा चाहिँ त्यतिखेर काम गर्थेँ, अलिअलि इन्भल्भ हुन्थेँ, भोलिन्टियर गर्थेँ। कम्युनिटीमा चाहिँ आफ्नो घरको 2टा बुक लगेर राखेँ। आफूसँग भएका किताबहरू, नेपाली साहित्यका, अङ्ग्रेजी साहित्यका किताबहरू लगेर त्यहाँ राखेँ। अनि नेपाल जाँदाबाट चाहिँ झन्डै 250वटा बाल साहित्यका र हाम्रो नेपाली साहित्यका किताबहरू किनेर ल्याएर एउटा सानो लाइब्रेरी स्थापना गर्यो क्यानाडाको क्यालगरीमा। यो चाहिँ 2010को कुरा। किनभने त्यो चाहिँ आफूलाई त्यो अमलीले के गर्छ, आफूलाई मन परेको कुरा खाउँ खाउँ भइरहन्छ, किताब पढौँ मात्र होइन अरूलाई पनि पढाउँ भइरहन्छ होइन। अनि त्यसले गर्दा चाहिँ मेरो बालबच्चाहरूले जानुन्, त्यस्तै गरी हामी म जस्तै कतिहरूकोले पनि जानुन् भन्ने अभिप्रायले गर्दा चाहिँ एउटा सानो लाइब्रेरीको स्थापना क्यालगरीमा भयो। तर त्यो एउटा मेरो आफ्नो सिङ्गल प्रयास थियो, मेरो सपनाको प्रयास थियो। तर त्यसलाई चाहिँ कम्युनिटीको, क्यालगरीको नेप्लिज कम्युनिटीले साथ दियो र पछि गएर चाहिँ त्यसमा थुप्रै हाम्रो यो संस्कृतिका हाम्रो बाजागाजादेखि लिएर किताबहरू अरूहरू थपिए र अहिले 10 वर्ष भयो, 2020 नाउ। अनि अहिलेसम्म 10 वर्ष भयो त्यो एउटा लाइब्रेरीको सानो स्थापना, एउटा सानो थोपा सुरु गर्न सक्यो र त्यसको लागि खुसी छु। किनभने सबैलाई सेयर गर्ने कुरा त सम्पत्ति नै त्यही एउटा हुँदो रहेछ, पढ्ने र पढाउने भएपछि बुकाहलिकको सम्पत्ति भनेकै किताब र त्यसको सिकेको कुरा, कथा, त्यति मात्रै।
अनि सुनकेशी त्यहाँ त्यसरी जन्मियो, तर प्रकाशन भइसकेको थिएन। अरू अलिअलि गीतहरू लेख्दै थिएँ त्यतिखेर, गीतहरू थुप्रै लेखेँ। अनि त्यतिखेर चाहिँ अन्जु पन्त, स्वरूपराज आचार्य उहाँहरूले गाउनु भएको छ मेरो गीतहरू। अनि त्यो आफ्नो एउटा नसा भइ नै रहँदो रहेछ। अनि तिनै दिनहरूमा चाहिँ मेरो एकजना म बताउन चाहन्छु, मेरो एकदमै मित्र भेट भयो, मेरो युवराज नयाँ घरे। उहाँहरूको नाम लिन चाहन्छु, उहाँलाई सम्झिन चाहन्छु। उहाँको किताबहरू पढ्थेँ, धेरै किताब पढ्थेँ। उहाँको किताब पढ्दा चाहिँ ओहो, उहाँको जस्तो नेपाली भोकाबुलरी भयो भए भने जस्तो लाग्थ्यो। कति मिठो, कति सरल शब्द हुँदा पनि कति मिठो, कति प्रष्ट। अनि त्यसरी उहाँको किताब पढ्दा साह्रै आई वाज भेरी मच इन्सपायर्ड। नेपाली त्यस्तो पो हुनुपर्छ लेखनमा। मेरो त न नेपाली राम्रो थियो, अङ्ग्रेजी विदेशमा बसेर आयो भने न अङ्ग्रेजीमा पुरै दखल हुन्छ, आफ्नो भाषा होइन, अनि कुनै पनि छैन भने जस्तो हुने। तर एउटा सिक्ने हुँदै जाँदा, सिक्दै जान्छु, बढ्दै जान्छु भनेर त्यो ओपननेस भयो भने चाहिँ त्यसले चाहिँ इट हेल्प्स भने जस्तो हुँदो रहेछ। अनि त्यही बेलामा क्यानाडामा बस्दै बस्दै राम्रै चलिरहेको थियो, काम पनि गरिरहेको थिएँ, लेख्दै थिएँ, पढ्दै थिएँ, बच्चाहरू हुर्किँदै थिएँ। तर त्यो एउटा अम्मलीलाई अरू नसा हुन्छ नि, त्यस्तै गरेर चाहिँ मलाई जहिले पनि फाइनली एउटा पिएचडी गर्ने रहर थियो, इच्छा थियो। अनि पिएचडी गर्नलाई त फेरि अब कसरी सोधौँ, दुईवटा मास्टर्स सक्यो, अब कति पढ्ने भन्ने हुन्छ भन्ने भयो। अनि एकचोटि चाहिँ मैले घरमा भने मलाई मेरो सानो छोरा 5 वर्ष पुगेपछि चाहिँ पिएचडी गर्न साह्रै इच्छा छ, लाइफको यो एउटा अन्तिम चाहिँ गर्न चाहन्छु, प्लिज हेल्प मी भने मेरो हस्बेन्डलाई। अनि भन्दा चाहिँ त्यतिखेर अझै पढ्ने र भन्छ। अनि एकदमै मन छ, म पर केही माग्दैन, आई वान्ट टु स्टडी, प्लिज सपोर्ट मी भन्दा चाहिँ मेरो जीवनसाथी उहाँले चाहिँ मलाई फेरि पनि हेल्प गर्नुभयो, साथ दिनुभयो। अनि त्यसपछि क्यानाडामा घरबार एकदम जागिर सबै कुरा एक किसिमले मान्छेले चाहिँ चाह गरेर पाउने कुराहरू चाहिँ सबै यत्तिकै छोडेर आफ्नो गाडीमा, एउटा सानो गाडीमा जे जति अट्छ, सम्पत्ति भनेको मेरो 2टा छोरा, श्रीमान, त्यति भएर हामी 4जना चाहिँ क्यानाडाबाट रोड ट्रिप गरेर झन्डै 48 घन्टाको ड्राइभ गरेर अमेरिका आयौँ। टेक्सस वुमेन्स युनिभर्सिटीमा मेरो पिएचडीको एप्लिकेसन मेरो अप्रुभ भएको थियो। पिएचडी गर्न चाहिँ यहाँ यो टेक्ससमा आइपुग्यौँ। त्यो टेक्सस वुमेन्स युनिभर्सिटी चाहिँ 1903मा 100 वर्ष अगाडि खोलेको युनिभर्सिटी। त्यहाँ आउँदा सबै संसार छोडेर आफ्नो एउटा मटेरियल त्यो ठुलो कुरा भन्छ नि देख्दाखेरि चाहिँ सबै छोड्दा चाहिँ आएर एउटा 2 बेडरुमको अपार्टमेन्टमा बसेर स्कुल नजिक बसेर फेरि विद्यार्थी जीवनमा फर्किँदा, पिएचडी गर्न फर्किँदा त्यतिखेर पहिलोचोटि आई फेल सो ह्याप्पी एज अ चाइल्ड। म चाहिँ आफ्नो लागि पढ्न आएको छु यतिखेर, कसैको लागि होइन, मेरो आफ्नो लागि भनेर पढ्न आएँ। अनि त्यतिखेर मास्टर्स त लिटरेचरमै हो, तर मैले त्यतिखेर चाहिँ फ्यामिली स्टडिज पढ्न चाहेँ। फ्यामिली स्टडिज चाहिँ पारिवारिक अध्ययन विज्ञान। जब क्यानाडामा यो फ्यामिली लमा काम गर्थेँ त्यतिखेर चाहिँ मलाई आफूले पढेका साहित्य सृजनाका कथाहरूलाई चाहिँ एक्चुअल लाइफ, एक्चुअल फ्यामिलीसँग चाहिँ कनेक्ट गराएर लेख्न मन लाग्यो। रिसर्च राइटिङमा इन्ट्रेस्ट भयो मलाई, र मैले मेरो पिएचडीको कमिटीलाई पिएचडी इन फ्यामिली स्टडिज, बिकज मेरो त सबै ब्याकग्राउन्ड त लिटरेचरमा मात्र छ भन्दा उहाँहरूलाई के भन्यो भनेदेखि कथा भनेको सरी समय नै सकिन लागिसकेछ गरे। ओके, केही मिनट छ, ल म फेरि सुरु गर्छु है त। अनि त्यस्तै गरेर अरू त्यति धेरै बाँकी छैन, अब मेरो समयमै सकाउँछु, सरी। अनि पिएचडी सुरु गर्न आएमा पुग्दै थिएँ। त्यही भएर चाहिँ मैले आफूले आज बताउन लागेको कुरा चाहिँ, सानोतिनो कुरा बताउँदा चाहिँ मान्छेले सपना देख्नु पर्दो रहेछ, सपना देख्नु पर्दो रहेछ। सपना देख्यो भने, सपना देखेर मात्र होइन, त्यो सपनालाई लेख्नु पर्दो रहेछ। जबसम्म आफूले कतै लेखिँदैन, कतैलाई सुनिँदैन, त्यो आफ्नो मनले पनि सुन्दैन। तसर्थ जेले आफूलाई हेल्प हुन्छ, जे गर्दा आफूलाई चाहिँ खुसी लाग्छ, त्यो सपना देख्नुपर्छ अनि सपना लेख्नुपर्छ। चाहे त्यो जर्नलमा होस्, चाहे कतै आफूलाई राखेको कुरामा होस्, किनभने त्यही कुराले चाहिँ मान्छेलाई अघि बढाउनलाई, अघि बढ्नलाई प्रेरणा दिन्छ। बाटाहरू मिल्दै जान्छन्, पुग्दै जान्छ, र कुनै दिन सपना साँचो हुन्छ। म पनि त्यो 4 कक्षामा पढ्दा, सानो ठाउँबाट हुर्केर आउँदा त्यो सपना देखेको थिएँ, एकचोटि पढ्ने, डाक्टर बन्ने। र
छोरी मात्र भएर होइन, बुहारी आमा भएर सुरु गरेको मेरो पढाइको जर्नी आज आएर सकेको छ। र अहिलेसम्ममा भन्दा यो पारिवारिक अध्ययन विज्ञान फ्यामिली स्टडिजमा चाहिँ पिएचडी गर्ने सायद पहिलो नेपाली भनेर भनिएको छ। र त्यसको लागि चाहिँ आइ एम सो मच हम्बल्ड। अनि परिवारको कुरा गर्दा, फ्यामिली स्टडिजको कुरा गर्दा अहिलेको मेरो लेखनीहरूमा चाहिँ फिक्सन मात्र नभए चाहिँ एभ्रिडे लाइफमा भोगेका कुराहरू, वुमेनका कुराहरू, अरूका कुराहरू, फ्यामिलीका कुराहरू, बच्चाहरूका कुराहरू, तिनीहरूलाई चाहिँ रिसर्च बेस बनाएर लेख्ने चाहिँ मेरो इन्ट्रेस्ट छ। गर्दैछु, त्यसैमा काम गर्दैछु। अनि यही कुरामा भन्दा भन्दा मैले अहिले यहाँ युनिभर्सिटीमा पढाइरहेको कोर्स प्रोफेसनल डेभलपमेन्ट हो। त्यसमा चाहिँ पढ्दै गरेका आउने नयाँ जेनेरेसनहरूलाई जो लेख्न चाहन्छन्, पढ्न चाहन्छन्, अघि बढ्न चाहन्छन्, उनीहरूलाई एउटा शिक्षकको नाताले, एउटा आफू पनि विद्यार्थी भएको नाताले के एउटा चाहिँ सेयर गर्न चाहन्छु भनेदेखि अघि भनेको जस्तै सपना देख्नुपर्छ, त्यो लेख्नुपर्छ भनेको जस्तै प्रोफेसनल डेभलपमेन्ट मैले पढाउँदा के भन्छु भनेदेखि आफूलाई मन लागेको कुरा, आफूलाई भित्र इन्ट्रेस्ट भएको कुरा, कतिलाई लेख्न मन लाग्ला, कतिलाई मैले आफू किचनमा बसिरहेको छु वुमेनको दिँदा कुकिङ मन पर्ला, कतिलाई अचार बनाउन मन लाग्ला, लेख्नुहोस्, त्यसको कथा लेख्नुहोस् र ट्राई टु मेक द्याट इन्टु समथिङ द्याट यु स्टार्ट अर्निङ एज वेल, होइन? आफूलाई गरेको, आफूलाई इच्छा लागेको कुरामा पकाउने होस्, बनाउने होस्, सिलाउने होस्, बुन्ने होस्, पढ्ने होस्, पढाउने होस्, डक्टर, इन्जिनियर, साइन्टिस्ट, राइटर, यु नेम इट, जे गर्न मन छ त्यो मन लागेको कुरामा चाहिँ अगाडि बढ्दै गर्दा, लेख्दै गर्दा, एउटा जर्नलमा कतै आफ्नो सपना सेयर गर्दै गर्दा चाहिँ एउटा गोल बनाउनुहोस्। त्यो गोल बनाएपछि म चाहिँ आउने 1 महिनामा यति गर्छु, 1 हप्तामा यति गर्छु, त्यो आफूलाई भन्दै गएपछि चाहिँ आफ्नो कमजोरीहरू पनि त्यसले एउटा अडिट गर्दै जान्छ, आफूले सकाएको कुरा पनि आफूलाई बताउँदै जान्छ। त्यो जर्नल राइटिङ त्यही एउटा कुराले मात्र मलाई यहाँसम्म आउनलाई हेल्प गर्यो। त्यसैले एउटा राइटर बन्न सायद हेल्प गर्यो। राइटर त बनिसकेको छैन, त्यो मेरो परिचय भइसकेकै छैन। अनि तर पनि त्यसकै अंशहरूले चाहिँ प्रेरणा दिँदो रहेछ, आफूलाई प्रेरणा हुने कुरा आफूले जुटाउनै पर्दो रहेछ। अनि यही अमेरिकामा आएर पढ्दै गर्दा, विद्यार्थी भएर पढिरहँदा चाहिँ त्यो बेलामा 1 महिना बाँकी थियो मेरो पढाइ सुरु हुन। त्यो बेलामा 1 महिना बसेर मैले एउटा पहिलो मेरो उपन्यास लेखेँ, परको देशमा भन्ने। यो चाहिँ विद्यार्थीहरूकै कथा छ, अनि अमेरिका आएर पढेकै विद्यार्थीहरूको बारेमा कथा छ। त्यो लेख्यो 2013मा चाहिँ प्रज्ञा प्रतिष्ठानबाट मदनमणि दीक्षितज्यूको हातबाट यो विमोचन पनि भयो। अनि यसमा चाहिँ मलाई ठुलो साथ दिनुहुने डाक्टर गोविन्द भट्टराई, उहाँलाई सम्झिन चाहन्छु। उहाँको ठुलो योगदान छ मेरो लेखन यात्रामा। मलाई हेल्प गर्नुहुने अथवा सघाउनुहुने, सिकाउनुहुने मदनमणि दीक्षितज्यू, युवराज नयागरेज्यू, डाक्टर गोविन्द भट्टराईज्यू, उहाँहरूको मेरो लाइफमा ठुलो प्रेरणा छ, योगदान छ। सिकाएर सिक्दै गइरहेको छु, लेख्दै गइरहेको छु। अनि यही प्रसङ्गमा एउटा रमाइलो कथा फेरि सानो भन्न चाहन्छु, त्यो पनि म मेरो बच्चाहरूकै कथा भन्न चाहन्छु। म त्यतिखेर पढ्दै थिएँ, अनि मेरो छोरा 2 वर्षको थियो। अनि छोरा 2 वर्षको हुँदा किताबको अम्मलीलाई कसरी किताब किन्नु, सुन बेचेर किन्नु कि घर बेचेर किन्नु भयो जस्तो हुँदो रहेछ अम्मलको लत लागेको कुरा। अनि मेरो छोराको बर्थडेलाई चाहिँ त्यतिखेर भर्खर त्यो वर्ल्ड बुक इन्साइक्लोपिडिया निस्केको थियो। मलाई त्यो किन्न मन लाग्यो। झन्डै 15-16 हजार पर्दो रहेछ इन्साइक्लोपिडियाको सेट, 2 वर्षको बच्चालाई। तर पनि साह्रै मन लागेको कुरा, त्यतिखेर मेरो सुनको चुरा बेचेर छोराको लागि किताबको सेट किनेको, सेकेन्ड बर्थडेको लागि। अनि सबैले त जिस्काइरहेको थियो, त्यस्तो गरेर नि किन्छन् न त भन्दा मलाई त्यो लाउने, खाने, यताउतामा कहिले पनि त्यस्तो धेरै मन भएन भनौँ न। त्यो आफ्नो इन्ट्रेस्टको कुरा चाहिँ किताब भएको जति अम्मली किताब किनेर सकाउने गर्थेँ। अनि छोराको लागि सेकेन्ड बर्थडेको लागि चाहिँ त्यो इन्साइक्लोपिडियाको सेट किन्दा चुरा बेचेर, सुनको चुरा बेचेर, अनि त्यसो गर्दा सबैले जिस्काउँथे। अनि जिस्काएर चाहिँ मलाई अहिले पछि पनि भन्छन्, अहिले मेरो छोरा 24 वर्षको भयो, अनि सबैले भन्छन् त्यतिखेर छोरालाई सुनको चुरा बेचेर किताब किनिदिएको थियौ सेकेन्ड बर्थडेमा, भोलि पर्सि बुहारीलाई चुरा लाउने बुहारीलाई के किनिदिन्छौ त, के गिफ्ट दिन्छौ भनेर जिस्काउँथे मेरो साथीहरूले सबैले गर्दा। त्यही प्रश्नकोमा बुहारीलाई के दिन्छु त भोलि पर्सि, मेरो छोरालाई त किताब किनिदिएको थिएँ 2 वर्ष हुँदा भन्दा। त्यसको लागि चाहिँ एउटा सानो रमाइलो कविता सुनाउन चाहन्छु, बुहारीलाई उपहार भन्ने। अनि ओके, सधैँ एउटा सपना थियो, सानो एउटा घर होस्,
चाहे हुन् 4 भित्ता र मात्र एउटा कोठा, तर त्यसको एउटा कुना पुस्तकालय बनोस्। त्यही मेरो सानो दुनियाँ, त्यही मेरो मन्दिर, त्यसको साँचो तिमीलाई उपहार दिन साँचेकी छु मेरो बुहारी। मन लागे जति आऊ, रहर लागे जति समय बिताऊ, कति झ्यालहरू ढोकाहरू बन्द भए त के भो, सक्छौ भने पुस्तकको माध्यमले अनन्त आकाश आफ्नो बनाऊ। त्यहाँ मलाई मन परेका पुस्तकहरू राखेकी छु, कुनै पढिसकेका, कुनै पढ्न मन भएका, कुनै लेखिँदै गरेका, कुनै लेखिन बाँकी रहेका। सपनाका पुस्तकहरू, कल्पनाका पुस्तकहरू, ज्ञानका पुस्तकहरू, ध्यानका पुस्तकहरू, तिमी विषय रोज्दै जाऊ, म पुस्तक खोज्दै जान्छु। तिमी प्रेरणा भर्दै जाऊ, म पुस्तक लेख्दै जान्छु। तिमी माया बन्दै जाऊ, म कविता कोर्दै जान्छु। अनि सम्हाल ती मोतीहरू मेरा पुस्तकालयका, विगत 4 दशकदेखि छानी छानी तयार पारेका भरिलो सङ्ग्रह छ मेरो पुस्तकालयमा। सानो छ तर सुन्दर छ, भव्य देखिँदैन तर गहकिलो छ। मेरो सारा जीवनको पुँजी यो, मेरो आफ्नो सम्पत्ति हो। यसभित्र 5 सृजना मेरा पनि छन्, अरू बाँकी खेसराहरू मनज्ञ छन्। एउटा खण्ड त पुरै भरेकी छु खाली पान्नाहरूले। ती पुस्तकका प्रतीक्षा गर्दैछु जुन कुनै दिन तिमी आएर कोर्नेछौ। सम्पूर्ण छोरी बुहारीहरूलाई लेखेको है यो। जुन कुनै दिन तिमी आएर कोर्नेछौ। सोचाइमै मुस्काउँछन् मेरा ओठहरू, अनि खाली पृष्ठहरूका साटो मेरा आँखाहरू भरिन्छन्। यो मेरो सम्पत्ति, मेरो सर्वथा पुँजी, मेरो बुहारीको निम्ति मेरो उपहार। ऊ आउने छे मेरो घरमा, कति सपनाहरू आँखामा लिए, मिल्लान् कुनै रोजाइहरू, नमिल्ने पनि होलान् उति नै फेरि। हामी कस्तो बिहा गरेर जान्छौँ, कतिहरू कुरा मिल्दैन, कति मिलेको हुँदैन, पाएको हुँदैन। सो मिल्लान् कुनै रोजाइहरू, नमिल्ने पनि होलान् कति। त्यसैले त एउटा खण्ड पुरै भरेकी छु खाली पानाका किताबहरूले, जहाँ उनले आफ्ना सुकुमारी सपनाहरू पोख्न सकोस्, जसका पानाहरू उनका इच्छा र भावनाहरूले भर्न सकियोस्, जसको सादापनमा उनको इन्द्रेणी आगमन होस्, अनि एउटा सुन्दर पुस्तक बनोस् मेरो उनको सन्तुष्टिको, र त्यसको प्रथम पाठक म बनूँ। तिमीलाई उपहार हे मेरी छोरी, मेरो यो सानो पुस्तकालय। अनि आफू पनि छोरीबाट बुहारी बनेर आएको र आउने पुस्ताका बुहारीहरूलाई, छोरीलाई त सबैले गर्छौँ नि सके जति, तर बुहारीको लागि गर्न मन छ। र छोरालाई सुन बेचेर पुस्तक किनेको बुहारीलाई आफ्नो साँचोको किताबहरूको पुस्तकालयको साँचो दिन मन छ। द्याट्स माई विस टु। ओके, त्यति भनेर अब त समय पनि सकिन लाग्यो होला। अघि 2-3 मिनट यसै पनि खर्च गरेँ, तर पनि आज आएर समय सकिन लाग्दा पनि सबैले जति मलाई साथ दिनुभयो। अनि स्कुलमा पढाए पनि यतिखेर जब बोल्ने भनेपछि नर्भस हुँदो रहेछ होइन। नर्भस भएको बेलामा केले हेल्प हुन्छ त, कसरी चाहिँ आफ्नो नर्भस नहुने अथवा कसरी आफूलाई सिकाउने भन्दा चाहिँ एउटा मेरो लत चाहिँ डायरी लेख्ने जस्तै। आई लाइक टु वक, कहिले चाहिँ मलाई र आई लाइक टु रन, जहिले पनि हरेक बिहान रनिङ जाँदा अथवा दौडिँदा सोच्दा त्यतिखेर मलाई सोच्नलाई हेल्प हुन्छ। अनि सोच्यो त्यसले चाहिँ मलाई कस्तो दिमाग क्लियर गर्नलाई हेल्प हुन्छ। अब कसैको के बानी होला, कसैलाई म्युजिकले होला, कसैलाई पकाउँदा इन्ट्रेस्ट होला, मलाई चाहिँ दौडिँदा र हिँड्दा त्यसले त्यो एउटा क्लियर हुन हेल्प गर्छ। अनि त्यो गरेर सकेसम्म नर्भस नहुन कोसिस गरेको, तर पनि अझै सिक्दैछु। अझ वाट्स न्यूको विद्यार्थी नै हुँ, कति कुरा सिक्नु छ, जान्नु छ। कविता त अझ माई गड, यति धेरै मान्छेहरूको राम्रो कविता सुनेको जस्तो। मेरो त कविता लेख्ने त झनै गयो, अब त झनै लेख्न सक्दिनँ होला। तर पनि आज यो बुकहलीको माध्यमबाट के भन्न चाहन्छु भनेदेखि, सपना देख्नुहोस् र त्यो सपना लेख्नुहोस्। कुनै न कुनै दिन पुरा हुन्छ। के नभए पनि, कसैलाई नभए पनि आफ्नै बालबच्चाहरूलाई, आफ्नै साथीभाइहरूलाई त्यसको प्रेरणा बन्छ। किनभने तिनै प्रेरणाहरूको कारणले गर्दा, मेरो लाइफमा भएको प्रेरणाहरूको कारणले गर्दा नै म आजसम्म यहाँसम्म आइपुगेर यहाँ तपाईँहरूसँग सेयर गर्न सकेको छु। सगुना जस्तो प्रेरणा भएर बुकहलिक जन्मिएको छ र कतिजनालाई प्रेरणा दिएको छ। त्यस्तै गरेर तपाईँलाई आफूलाई जे कुरामा इन्ट्रेस्ट लाग्छ त्यो चाहिँ गर्दै जानुहोस्। यति भन्दै म अब आफ्नो आज टाइम धेरै लिएँ, अन्त्य गर्न चाहन्छु। र त्यो सकाउँदा चाहिँ मेरो एउटा फाइनल कविता सायद सुनाउन चाहन्छु। 2टा थियो। ओके,
एउटा सुनाउन चाहन्छु। यो चाहिँ के परिप्रेक्ष्यमा लेखिएको भने अहिले यहाँ यो रङ्गभेद जातिभेदको अनेक भइरहेछ, दङ्गाहरू भइरहेको छ। अनि मेरो बच्चाहरूले, म टिचर पनि मेरो बच्चाहरूले पनि सोध्छन् जहिले पनि ब्ल्याक लाइफ्स म्याटर भन्ने भइरहेछ यहाँ अहिले जज फ्लोइडको पछि। अनि त्यही प्रसङ्ग सम्झिँदा चाहिँ मैले एउटा सानो कविता लेखेको। कविता यो प्रसङ्गमा कि ब्ल्याक लाइफ्स म्याटर मात्र होइन, एभ्री लाइफ म्याटर, त्यो चाहिँ मेरो मेन मेसेज हो। अनि योभन्दा म यो टेक्समा बस्दा सानो एउटा कुरा के सम्झिन चाहन्छु भनेदेखि मेरो एकजना साथी, मेरो बहिनी साथीलाई चाहिँ 2014-15 चाहिँ एकजना ब्ल्याक पर्सनको हातबाट गोलीले चाहिँ सी डाइड होइन, सी वाज किल्ड। अनि उसको त्यतिखेर सानो दुईवटा छोरीहरू थिए, एउटा चाहिँ भर्खर वर्ष दिन नपुगेको छोरी र अर्को सानो छोरी थिए। अनि उनीहरूको मदरलाई, उनीहरूको ममलाई त आफ्नै पसलमा काम गरिरहेको बेलामा ब्रोड डे लाइटमा यस्तै टाइममा चाहिँ मारिन् उनी, गनले हानेर। एकजना काले मान्छे हुन्छ नि, ब्ल्याक पर्सन किल्ड हिम। अनि त्यो सम्झेर, त्यो बच्चाहरूलाई सम्झेर चाहिँ मैले अहिले यो ब्ल्याक लाइफ्स म्याटर भन्ने बेलामा त्यो प्रसङ्गमा जोलाई वेन आई लस्ट अ फ्रेन्ड, त्यसलाई सम्झेर उनीहरूको छोरीको, त्यो सानो 5 वर्ष र 10 वर्षको छोरी अहिले छन्, उनीहरूको पर्सपेक्टिभबाट लेखेको। My little sister was watching TV. Seeing the white face kneeling down on a black neck, she ran to me and asked, "Was that a black demon who killed our mom?" त्यो बच्चाले सोधी, "Was that a black demon who killed our mom? When she was working in a candy shop and talking to you on phone? I'm glad he's caught. But more I wish our mom was still with us." त्यो बच्चाले जसले मदर लुज गरेको छ, "But I wish our mom was still with us." अनि दिदीले भन्छे, "No, that black guy is not him. He looks evil just because of the color of his skin. The murderer now has a white face. Unlike gun for our mom, he used his knee to kill instead." "Well, I'm confused," said my little sister. "I don't know who to believe and whom not." Listening to her, I said, "Not all blacks are bad. They're just like you and me. His kids too lost their dad, as we lost our mommy. But I have you," said my little sister, hugged me and ran away with her doll, leaving me wonder if America really celebrates diversity and praise in school, if it really practices that. So, Black lives matter as much white and brown. Aren't we all human first and the world is our common ground? यो पनि मैले बच्चाहरूलाई सुनाउँदै लेखेको कविता। ओके, समय सक्यो है, अब 5 मिनट बढी लिएछु सकेकोमा। अनि मैले त्यो मेसेजहरू हेरेकोहरू छैन। अनि केही क्वेसनहरू छ भने म चाहिँ मेसेजबाट पछि गेट ब्याक गर्छु, किनभने आज अलिकति बिचमा थोरै समय सक्यो। अनि त्यस्तो अरू केही छैन भने चाहिँ आज यहाँहरूसँगबाट बिदा लिन चाहन्छु। अनि फेरि पनि धेरै धेरै धन्यवाद सगुना एन्ड बुकहलिक्स टिम। त्यो अल्कोहलिक सबैजना भनौँ, बुकको अल्कोहलिक र राइटिङको थेरापी गर्दै जाउन्, बिकज आई एम अ बुकहलिक एन्ड राइटिङ इज माई थेरापी एन्ड आई एम लर्निङ एभ्री सिङ्गल डे। थ्याङ्क यू। सबैजना सेफ गर्नुहोला यो कोभिडको टाइममा। नमस्ते।